उहाँले त कति गाना गाउनुहुन्छ ढाका कम्पनी म छैन खुसी र अरु पनि मेरो साथीहरु पनि त्यति खुसी लाग्यो मैले देखेँ। आज हामी हजुरलाई एउटा व्यक्तित्वको फोटो देखाउँदै छम र उहाँलाई चिन्नुहुन्छ कि नै र उहाँको बारेमा केही व्याख्या गर्नु होला है। उहाँलाई हेरेर उहाँलाई चिन्नुहुन्छ? चिनेछ को उहाँ त अब त्यहाँ हेरेर भन्नु कमरेड प्रचण्डजी देख्छु कि हजुर मैले हजुरले उहाँलाई कमल दाहाल हैन न मन प्रधानमन्त्री हैन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? उहाँको बारेमा के भन्न चाहने मैले त खासै केही भन्नु छैन। उहाँ चाहिँ जस्तो बोल्नुहुन्छ त्यस्तै काम गर्नुहुन्छ भन्ने सुनेन्थ्यो तर माओवादी नेता हैन माओवादीको नाम भन्नु प्रचण्ड हजुरले उहाँलाई के भन्न चाहनुहुन्छ? के भन्ने खै मलाई त्यस्तो आउँदैन हौ हैन के सुझाव दिनु पर्यो भने के दिनुहुन्छ? खै अब त्यस्तो बारेमा त मलाई केही थाहा छैन। काम त के राम्रो काम गर्ने हो र जुन काम गर्न खोजे पनि काम गर्दैन कुनै उस गर्दैन गर्न खोजे नै गर्छ सबै जता परे पनि आफ्नै मान्छे परेको हुन्छ अनि कुनै उस गर्दैन। ए उहाँले त कति गाना गाउनुहुन्छ? यस कुन गाना भएको सुन्नुभयो हजुरले? गाना चाहिँ उहाँले गाउनुहुन्छ जानै आत्यो भन्ने ए हो उहाँले गाना गाउनुहुन्छ भन्नु। यस हजुरले मजाले चिन्नुहुँदो रहेछ उहाँलाई चिन्दैछु। तर्क चाहिँ कुरा चाहिँ खुब मिठो तर काम चाहिँ बाङ्गो चाहिँ देख्छु मैले। उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुँदैन। उहाँ चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड। सबै जनता उहाँप्रति त्यति खुसी छैनन् त्यो आम जनताले उसलाई खालि हत्याएर भएको केही पनि भन्दैन। चिन्नुहुन्छ? को मन्त्री हुनुहुन्छ? नाम थाहा छ हजुरलाई? नाम थाहा भन्नुहोस् न। थाहा भएन। ए प्रचण्ड हो उहाँको नाम प्रचण्ड चिन्नुभयो। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? उहाँलाई के भन्ने सर्वसाधारणको नाताले के भन्न चाहनुहुन्छ? उहाँ त माओवादी हुनुहुन्छ हामी एमाले पार्टी हो। उहाँको बारेमा के सुन्नुभयो हजुरले? उहाँको बारेमा राम्रै कुरा सुन्नुहुन्छ हजुरले। उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नेताजी। अनि उहाँको नाम प्रचण्ड। उहाँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? अब के भन्ने हो त अब त्यही त होला नि अब सब ढाका कम्पनी यो त प्रचण्ड हो अहिलेको हाम्रो प्रधानमन्त्री। के भन्न चाहनुहुन्छ हजुरले? के भन्नु उहाँको बारेमा सबै कुरा राम्रै छ काम पनि राम्रै गर्नुभयो। उहाँले चाहिँ देशमा राम्रो काम गरेको छ तर हाम्रो बुटोलको विकासमा चाहिँ राम्रो काम भएको छैन भन्न खोजेको के भने खालि हाइवे रोड जुन यो पुरानो बजार हो यो बजारमा चालामाला धेरै छ यहाँको मार्केट पनि सानो छ ठुलो छैन। त्यही सुझाव दिनुपर्दा उहाँलाई के दिनु? उसले छिटो नै प्रधानमन्त्रीबाट बहिर्गमन भएर सन्यास लिए राम्रो होइन। यहाँको नेताहरू पनि हाम्रो यो ओडा अध्यक्ष सदस्यले केही हेरविचार पनि गर्दैन। यसमा हामीले भित्रै मनबाट हामीले हेरिरहेछौँ यहाँबाट ओडा नम्बर 1 र 2 जितेर गयो तर हाम्रो यो बुटोलको विकास भन्ने केही पनि छैन न बाटो खडाकिलो छ न बाटोघाटो राम्रो छ खाल्टोखुल्टी पुरेको छैन बाटोघाटो बनाएको छैन खालि एकदम के भन्छ बाटोबाट हिँड्छन् हेर्छन् बोलचाल गरिन्छन् यति माथि भन्दै म बिदा गर्छु। अब नेता अब के गर्छ र अब यो नेताहरू पनि हामी मन्त्रीहरू पनि के गरे खै हामीलाई अब केही सुविधै छैन केही सुविधा हामीले अब सुविधा भएको के छ र सुविधा दिनु पऱ्यो कि उनीहरूले हामीलाई सुविधा दिनु पऱ्यो जनतालाई सुखी खुस राख्नु पऱ्यो त्यो हो। हजुरले के सुविधा भएन कि यहाँ सुविधा केही भएन अब राति कसैले हिँड्छन् त्यसलाई रोक लगाउनु पऱ्यो यहाँ माहौललाई आफ्नो स्वस्थ बनाउनु पऱ्यो त्यही मेरो सोचाइ हो। हजुरले के भन्न चाहनुहुन्छ बुवा प्रचण्डको बारेमा? हैन प्रचण्ड मान्छे सही हो तर दुनियाँ मान्छे मारेर चाहिँ त्यस्तो गरेर पनि अहिले चाहिँ अब उहाँले चाहिँ त्यो के भन्छ त्यो समाधान गर्न सक्नु भएन प्रधानमन्त्री भएर पनि ती के भन्छ ती के भएका घाइते भएकाहरूलाई के गरेका उसलाई कसैले उहाँले चाहिँ त्यति समाधान गर्न सक्नु भएन। दुईचोटी प्रधानमन्त्री हुँदा नि उहाँले समाधान गर्न सक्नु भयो। काम पनि राम्रै गर्नुभयो अनि नेतृत्वपूर्ण विकास पनि भइराहा अहिले नेपालमा विकास पनि भइराहा पहिले जस्तो त छैन अहिले नयाँ नयाँ नीतिहरू आइराहा नयाँ नियमहरू आइराहा सबै कुरा। दुईचोटी प्रधानमन्त्री हुँदा पनि उहाँले केही समर्थन गर्न सक्नु भएन। हजुर खुसी हुनुहुन्न? छैन, त्यसमा के खुसी? हजुर खुसी हुनुहुन्छ? हजुर खुसी हुनुहुन्छ? छैन। योजना ल्याएर अलि बेरोजगारीका काम पनि पाइराहा नै राम्रो कुरा सिकाउनु भयो। जो हजुरलाई ओभरअल राम्रै गर्नुभएछ जस्तो लाग्छ। एकदम राम्रो गर्नुभयो। आगामी दिनको लागि उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? सुझाव त अब के भन्ने हो, अब पर्छ अब प्रधानमन्त्री बनेर कहिले पनि केही काम छ नि गर्न सक्दैन। प्रधानमन्त्री बनेर उसको के काम हैन? प्रधानमन्त्री बन्नु छ नि त्यो अनुसारको खुबी हुनु पर्यो नि, उसँग त्यो खुबी चाहिँ छैन। हजुरले अब आगामी चुनावमा कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ? अब त यसो हेर्दाखेरि त मैले त्यस्तो उस्तो देख्दैन। अब बन्ने को हो भन्न सक्दैन। अब नेताहरूमा मैले यसो हेर्दाखेरि देख्दा पनि देख्दैन। हजुर धन्यवाद। हैन जसले राम्रो काम गरोस्, जसले देश भनेर आमा भनेर छातीमा हात राखेर काम गरोस्, त्यसलाई मान्ने हामीले मान्छौँ। धन्यवाद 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 सर। कुनै पनि पोलिटिसियन बाहेक स्वतन्त्र व्यक्ति अनि खुल्ला रूपमा भोटिङ गरेर चुन्न पाइयोस्। धन्यवाद। उहाँ चाहिँ हुनुहुन्थ्यो मेरो बाबा, यहाँ इन्टरभ्यूमा सामेल हुनुभयो। धेरै धेरै धन्यवाद। पकौडा खाना आउनुभएको रहेछ। तपाईँले उहाँलाई चिन्नुहुन्छ? सुन्दै हुनुहुन्छ, उहाँ सुन्दै हुनुहुन्छ, पत्ता लाउँदै हुनुहुन्छ। उहाँले चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? एउटा इन्टरभ्यू आउन के हुनु खान खानुभयो क्या दाइ? खोकन्ते विद्या चाहिने रहेछ, राम्रो नम्बर नि पाइने रहेछ, तर